दुःख कष्ट र मृत्यु अपरिहर्य छ दुःख कष्ट यो असाधारण र नौलो कुरा होइन र यो अनियमित छैन पीडा र कष्ट मानव जीवनको हिस्सा हो संसार दुःख कष्टले भरिएको छ यसबाट कोही पनि अछुत छैन सबैभन्दा धर्मी निर्दोष र सोझो मानिस पनि बाइबलमा हामी एक यस्तो व्यक्तिको बारेमा पढ्न पाउँछौँ जो निर्दोष र सोझो थिए तर पनि उनले असाधारण रूपमा कष्ट भोगे अब हामी त्यही मानिसको कष्टलाई हेर्नेछौँ र त्यही मानिसको कष्टबाट आज हामी केही पाठ देख्दैछौँ आउनुहोस् हामी अयुबको पुस्तकलाई पल्टाउँ तपाईँसँग बाइबल छ भने तपाईँले बाइबलमा तपाईँले अयुबको पुस्तकलाई पल्टाउनुहोस् तपाईँले मेरो जस्तो अलिक ठुला खालको बाइबल प्रयोग गरिनुभएको छ भने तपाईँले यो अयुगको पुस्तकलाई सात सय नौ पृष्ठमा पाउनुहुनेछ आज हामी अयुग एक र दुई अध्यायबाट वचन हेर्दैछौँ अयुब एक र दुई अध्यायबाट मैले सबै नै पढ्ने विचार गरेको छु कृपया धैर्य धारण गरी आफ्नो बाइबलमा हेरी आफ्नो कानलाई आफ्नो मोबाइलतर्फ होला अयुब एक र दुई दे। अध्याय उज देशमा अयुब नाउँ भएका एकजना मानिस बस्दथे तिनी निर्दोष र सोझो जीवन बिताउँथे तिनी परमेश्वरसँग डराउँथे र दुष्टताबाट अलग बस्थे तिनका सात छोरा र तिन छोरी थिए तिनका सात हजार भेडा तिन हजार उठ पाँच सय हल गोरु र पाँच सय हल गधाबाहेक धेरै कमरा कमरीहरू पनि थिए पूर्वका सबै मानिसहरूमध्ये अयुब सबैभन्दा महान थिए तिनका छोराहरूले पालैसित आफ्नो घरमा भोज लगाउँथे र आफ्ना तिन बहिनीहरूलाई खानपिनका लागि निम्त्याउँथे भोज दिने क्रम सिद्धि अयले आफ्ना छोराछोरीहरूलाई बोलाएर शुद्ध बनाउने गर्थे तिनी बिहान सबेरै उठी तिनीहरू प्रत्येकको निम्ति यो विचारले एउटा एउटा होमवली चढाउँथे हो सायद मेरा छोराछोरीले पाप गरे होलान् र परमेश्वरलाई आफ्ना हृदयमा सरापे होलान् अयुबले सधैँ यसै गर्थे एक दिन स्वर्गीय दूतहरू परमप्रभुको सामुन्य उपस्थित हुँदा सैतान पनि तिनीहरूसँग आयो परमेश परमप्रभुले सैतानलाई सोध्नुभयो त कहाँबाट आइस् त्यसले भन्यो पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ अथवा परमप्रभुले सैतानलाई सोध्नुभयो त्यहीले मेरो दास अयुबलाई याद गरिस् परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन छै परमप्रभुलाई यसो भनेर जवाब दियो अयुबले त्यसै परमेश्वरको डर राखेका हुन् उन? हुन त यी तिनलाई तिनका घरना तिनका सबै धन सम्पत्तिलाई तपाईँले चारैतिरबाट बार हालेर रक्षा गर्नुभएको छैन तिनका सबै काममा तपाईँले आशिष दिनुभएको छ अनि तिनका गाईबस्तुहरू देशभरि अनगिन्ती बढेका छन् तर आफ्नो हात पसारेर तिनका सबै चिजमाथि प्रहार गर्नुहोस् र तिनले तपाईँलाई तपाईँकै मुखको सामुने सराप्नेछन् तब परमप्रभुले सैतानलाई भन्नुभयो लौ त त्यस कहाँ जे जति छन् तपाईँ धेरै हातमै भयो केवल अयुबको शरीरलाई चाहिँ नछो तब सैतान परमप्रभुको उपस्थितिबाट निस्केर गयो एक दिन अयुबका छोराछोरीहरू आफ्ना जेठा छोराको घरमा खानपिन गर्दै थिए एउटा समाचार भाग उदेर कहाँ आएर भन्यो गोरुहरू जोतिरहेका र गधाहरू तिनीहरूका नजिकै चरिरहेकै बेला सबैहरूले गोठाराहरूलाई आक्रमण गरेर मारेर ती सबै लगे अनि तपाईँलाई समाचार दिन म मात्र उम्केँ त्यो बोल्दा बोल्दै अर्को समाचार भएको आइपुग्यो त्यसले भन्यो परमेश्वरको अग्नि स्वर्गबाट झरेर भेडाहरू र भेडा गोठालाहरूलाई भष्मा पारियो अनि तपाईँलाई समाचार दिन म मात्र उम्केँ त्यो बोल्दा बोल्दै अर्को एकजना आएर भन्यो गल्दीहरूले छापा मार्ने तिन दल बनाए र तपाईँको उँठहरू आक्रमण गरी लगेँ तिनीहरूले नोकरहरूलाई मारेर तपाईँलाई समाचार दिनलाई म मात्र उम्केँ त्यो मानिस बोल्दा बोल्दै एकजना आइपुग्यो र भन्यो तपाईँको छोराछोरीहरू आफ्नो जेठा दाजु घरमा खानपान गर्दै थिए त्यसै बेला मरूभूमिबाट अचानक आधी भेरी आएर घरको चारै गुनामा हन्यो र त्यो घर ती जवान मानिसहरूमाथि ढलेर तिनीहरू सबैलाई थिचेर मार्यो अनि समाचार दिन म मा मात्र उम्केँ यो सुनेर अयु बुठे उसले आफ्नो लुगा च्याते तिसले आफ्नो कपाल खोरे र भुइँमा घोप्टो परेर दण्डवट गरेँ भने म आफ्नै आमाको गर्वबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो परमप्रभुको नाउँ धन्यको यी सबै कुरामा अयुबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेन अर्को एक दिन स्वर्गदूतहरू परमप्रभुको सामु उपस्थित हुँदा सैतान पनि आफूलाई उहाँको अगाडि उपस्थित गराउन तिनीहरूसँगै गयो अनि परमप्रभुले सैतानलाई सोध्नुभयो कहाँबाट आइस त्यसले भन्यो पृथ्वीमा चारैतिरबाट घुमफिर गर्दै आएको हो अब परमप्रभुले सैतानलाई भन्नुभयो कि तैँले मेरो दास अयुबलाई याद गरीस परमेश्वरसँग डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन बिना कारण त्यसलाई नाश गर्नलाई तैँले मलाई उस्काइस् तर त्यसको निष्ठा अझसम्म ढलफल भएको छैन सैतानले परमप्रभुलाई जवाफ दिनुभयो चामको साटो चाम अथवा छालाको साटो छाला आफ्नो ज्यान बचाउन मानिसले आफूसँग भएका सबै कुरा दिँदैन र आफ्नो हात पछाडेर तिनको शरीरमा चोट पुर्याउनुहोस् अनि तिनले तपाईँको मुखै सामान्ने तपाईँलाई सा। सरनेछ तब परमप्रभुले सैतानलाई भन्नुभयो लौ लौ त त्यसो भए त्यो तेरो हातमा छ तर त्यसको ज्यान चाहिँ छोडिदे तब सैतान परमप्रभुको सामुन्नेबाट निस्क्यो त्यसले अयुगको पैतालादेखि टाउकोसम्म कष्टपतिर उब्जाइदियो खरानीमा बसेर कन्याउनलाई तिनले एउटा टु टुटेको माटोका भाँडाको टुक्रा लिए तिनकी पत्नीले तिनलाई भनिन् ए तपाईँ आफ्नो निष्ठामा अझै अडि नै रहनुहुन्छ परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस् अयुबले चाहिँ अब त्यही तिमी एक मूर्ख आइमै जस्तो कुरा गर्दछौ परमेश्वरबाट हामीले दुःख सुख चाहिँ ग्रहण गर्ने र दुःख ग्रहण नगर्ने यी सबै कुरामा आफूले बोलेको कुरामा अयुबले पाप गरेनन् कथा एकदमै रोचक छ पढ्दै जाँदाखेरि तपाईँको दिमागमा धेरै कुराहरू सायद खेलिसकेको छ यहाँबाट हामी के सिक्न सक्नुहोला खास यो अयुको कथाले हामीलाई आज हाम्रो परिस्थितिमा के कुराहरू हामीलाई बताउँछ के कुरा हामीलाई सिकाउन सक्छ पढ्नेश्वरी कथाबाट हामीलाई के भन्न चाहन्छु यो घटनाबाट हामी अयुबको यो एक र दुई अध्यायबाट आज हामी चारवटा पाठ सिक्नेछौँ चारवटा पाठ अयुको कष्टबाट हामी विशेष चारवटा पाठ सिक्नेछौँ यो एक र दुई अध्यायबाट मात्रै सुरुमा हामी दुःख कष्टमाथि परमेश्वर सार्वभौम हुनुहुन्छ भन्ने पाठ सिक्नेछौँ सुरुमा त्यसपछि मैले तपाईँलाई अरू पाठहरू दिँदै जानेछु सुरुमा दुःख कष्टमाथि परमेश्वर सार्वभौम हुनुहुन्छ दुःख कष्टमाथि सार्वभौम शैतान होइन अहिले हामीले पढिसकेका छौँ मानिस पनि होइन प्रकृति र विपत्ति पनि होइन तर परमेश्वर हुनुहुन्छ हो अयुबको कष्टमा त्यहाँ शैतान संलग्न थियो परमेश्वरलाई उस्काउने काम शैतानले गरेको थियो अयुको निष्ठामा दोष लगाउने काम शैतानले गरेको थियो त्यसैले नै अयुबले पैतालादेखि टाउकोसम्म कष्ट खति खटिरा उब्जाइ पनि दियो तर अन्त त परमेश्वर सार्वभौम हुनुहुन्थ्यो किनकि एक अध्ययको बाह्र पदले यसरी भन्दछ लौ त त्यस त्यस कहाँ जे जति छन् सबै तेरै हातमा भयो केवल अयुबको शरीरलाई चाहिँ नछो त्यसै गरी दुई अध्याएको छ पदमा परमेश्वरले शैतानलाई यसरी भन्नुहुन्छ लौ त त्यसो भए त्यो तेरो हातमा छ तर त्यसको ज्यान चाहिँ छोडिदिए याद गर्नुहोस् यो कुनै अनुरोध थिएन यो बिन्ती भाव थिएन तर परमेश्वरले सैतानलाई दिनुभएको आज्ञा र अनुमति थियो अयुबको कष्ट अन्तत परमेश्वरको सार्वभौम नियन्त्रण मुनि थियो सैतानले परमेश्वर अयु परमेश्वरको अनुमति पाए भने मात्र उसले केही गर्न सक्दथ्यो त्यसरी नै अयुबको कष्टमा त्यहाँ सविहरू कल्दीहरू जस्ता मानव आक्रमणकारीहरू पनि संलग्न थिए जसले अयुबका गोठालालाई आक्रमण गरेर मारे र उनका सबै धनमाल लुटे यदि बाइबलले माथि स्वर्गमा केही भइरहेको थियो सो नबताएको भए एक व्यक्ति सजिलैसँग यो निष्कर्षमा आइपुग्न सक्थ्यो कि बिचरा अयुबलाई शत्रु लाग्यो तर बाइबल चुप बसेको छैन बाइबलले हामीलाई स्पष्टसँग बताइदिएको छ कि अयुबको कष्टमा ती मानव आक्रमणकारीहरू नियन्त्रणमा थिएन तर परमेश्वर हुनुहुन्थ्यो परमेश्वर सार्वभौम हुनुहुन्थ्यो यद्यपि त्यहाँ सैद्धान्त संलग्न थियो यद्यपि त्यहाँ मानव आक्रमणकारीहरू संलग्न थिए तर अन्तत मुख्यतया परमेश्वर नै हुनुहुन्थ्यो त्यसै गरी अहिलेको कष्टमा त्यहाँ त्यहाँनिर रोग र विपत्ति विपत्तिको कुराहरू पनि हामी देख्न सक्दछौँ प्रकोप र विकत् विपत्ति भि, पनि संलग्न थियो तपाईँले एक अध्यायमा यहाँनिर तपाईँले देख्नुहुन्छ कि परमेश्वरको अग्नि स्वर्गबाट झरेर भेडाहरू र गोठालाहरूलाई भष्मा पाऱ्यो मरुभूमिबाट अचानक आँधी बेरी आएर घरको चारै कुना मान्यो र त्यो घर जवान मानिसहरूमाथि ढलेर तिमीहरू सबैलाई थिचेर मार्यो एक व्यक्ति फेरि पनि सजिलै यो निष्कर्षमा आउनु पुग्छ कि अयुको भाग्य कमजोर रहेछ अथवा प्रकृति रिसायो तर फेरि पनि हामी जान्दछौँ यो खालि प्राकृतिक घटना प्राकृतिक प्रकोप थिएन यो साधारण विपत्ति थिएन तर हामी जान्दछौँ कि परमेश्वर जो स्वर्गमा हुनुहुन्छ जो सार्वभौम हुनुहुन्छ परमेश्वरको नियन्त्रण मुनि यी सबै कुराहरू भइरहेको थियो स्वऐबको कष्टप्रति परमेश्वरले निष्क्रिय रूपमा यहाँनिर प्रतिुत्तर दिइराख्नु भएको थिएन तर यसलाई सक्रिय रूपमा परमेश्वरले व्यवस्थित गरिराख्नु भएको थियो अयुबको कष्ट पछाडि परमेश्वरको हात थियो र यो कुरा अयुबलाई थाहा थियो अयु अयवको स्वीकारलाई तपाईँले विचार गर्नुहोस् न एक अध्ययको बिस र बाइस पद दुई अधिक दाइस दस, दस पद त्यसै गरी उन्नाइस अध्येको एक्काइस र बाइस पद पहिले हेर्नुहोस् अयुब एक अधिक बिस र बाइस पद यो सुनेर अयुब उठेर र तिनले आफ्नो लुगा च्याते तिनले आफ्नो कपाल खौरे भुइँमा घुट्टो परेर दण्डवत गऱ्यो भने म आफ्नै आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु परमप्रभुले दिनुभयो अनि परमप्रभुले प्रभुले लानुभयो परमप्रभुको प्रभुको नाउँ धन्यको होस् त्यसै गरी मा मा आ, दुई अध्यायको दस दस पदमा पनि अयुबले यसरी भन्छन् दुई अध्यायको दस पदमा अयुफले श्रीमतीलाई जवाब दिए तिमी एक मूर्ख आइमै जस्तो कुरा गर्दछौ परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने र दुःख ग्रहण नगर्ने उन्नाइस सत एक्काइस बाद बाइस पदमा अयब यसरी भन्छन् दया गर्नुहोस् हे मेरा मित्र दया गर्नुहोस् किनभने परमेश्वरको हात म माथि मा परेको छ परमेश्वरले मेरो खेदो गर्नुभएछ भए तपाईँहरू किन खेदो गर्नुहुन्छ अयुब जान्दछन् यहाँबाट कि परमेश्वरको एक उसको निम्ति तितो प्रबन्ध थियो इट वाज अ बिटर प्रोभिडेन्स फर हिम तर अयुबको कष्ट व्यर्थको थिएन अयुबको कष्टमा त्यहाँ परमेश्वरको असल योजना थियो यो उनको आफ्नै भलाइको लागि थियो परमेश्वरले आफ्नो उद्देश्य अनुसार सबै कुरा व्यवस्थित गर्नुहुँदै थियो यो कुरा स्पष्ट छ यद्यपि अयुब कष्टको कारण भने त्यो स्पष्ट छैन तर एउटा कुरा के स्पष्ट छ कि कष्ट परमेश्वरको योजनाको एक हिस्सा हो यदि परमेश्वर हाम्रो दुःख कष्टमाथि सर्वभौम हुनुहुन्छ भने जुनसुकै परिस्थितिमा पनि क्रिस्टियनहरूले परमेश्वरलाई भरोसा राख्न सक्छन् हामी दुःख र कष्टमा सोख गर्न सक्छौँ अयुब चाहिँ रुन सक्छौँ प्रश्न गर्न सक्छौँ तर हामीले परमेश्वरको भरोसा परमेश्वरमाथिको भरोसा कहिले पनि गुमाउनु हुँदैन यो जानेर कि उहाँ केवल सार्वभौम मात्र होइन भलो र विश्वास योग्य परमेश्वर पनि हुनुहुन्छ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै सो अयुबको यो घटनाबाट हामीले सिक्ने पहिलो पाठ भनेको परमेश्वर सार्वभौम हुनुहुन्छ दुःख कष्टमाथि सार्वभौम हुनुहुन्छ तर परमेश्वरको सार्वभौमिकताले शैतानको वास्तविकतालाई रद्द गर्दैन त्यही भएर आज दोस्रो पाठ यही सिक्नेछौँ कि सैतान साँच्चै छ सैतान वास्तविक छ सैतान इज रुय दोस्रो कुरा सैतान साँच्चै छ सैतानको अ अस्तित्वमाथि विश्वास गर्नु रूढिवादी बन्नु होइन धेरैले भन्ने गर्छन् गर्छन् कि यो एक्काइसौँ शताब्दी हो यो विज्ञान र प्रविधिको युग हो हामी शिक्षित र सभ्य समाजमा बस्छौँ चैतनको अवधारणा त पुरानो सोच हो चैतनको कुनै वास्तवमा अस्तित्व छैन तर परमेश्वरको बच्चनले भन्दछ कि सैतान वास्तवमै अस्तित्वमा छ सैतान रियल हो यसको धेरै नाउँ छ सैतानलाई बाइबलले धेरै नाउँहरूले उल्लेख गर्दछ सैतानको धेरै नाउँ छ भाइहरूलाई दोष लगाउने प्रकाश बार दस प्राचीन सर्प हो हत्यारा झुटको पिता लुसिफर दुष्ट खसेको तारा बालजीव इत्यादि चुनाउ so जस्तै शैतानको काम पनि उस्तै छ सैतनको मुख्य काम भनेको परमेश्व परमेश्वरका जनहरूलाई ख्रिस्टियनहरूको जीवनलाई नष्ट पार्न खोज्नु हो पहिलो पहिलोपत्रु पाँचको आठ पदले सैतनलाई कसलाई भेट्टाउँ र खाइहालु भनी गर्जन सिंहको रूपमा वर्णन गरेको छ सैतान सधैँ उचित मौकाको खोजीमा हुन्छ सैतान प्राचीन शत्रु हो अदनको बगैँचादेखि नै यसले हाम्रो परीक्षा गर्छ र हामीलाई दुःख दिन खोज्छ यस पृथ्वीमा शैतानको बराबर अरू कोही छैन तर सैतान सार्वभौम भने छैन यस संसारको मामिला शैतानले सञ्चालन गर्दैन यद्यपि शैतानलाई संसारको अन्धकारको शासकको रूपमा हामी बाइबल पढ्न पाउँदछौँ पार तर त्यसको शक्ति सीमित छ हो शैतानले अयुबलाई दोष लगाउन र दुःख दिन सक्दछ त्यो पनि परमेश्वरको अनुप अनुअनु अनुमतिमा मात्र तर अन्ततः परमेश्वरको उद्देश्य नै पुरा हुँदछ त्यो परमेश्वरको अनुमति बिना सैतानले केही पनि गर्न सक्दैन यसोले सिमोनलाई भन्नुभयो सिमोन सिमोन हेर सैतानले तिमीलाई गहुँ जस्तै निफन्ने अनुमतिमा आएको छ अनुमति तर मैले तिम्रो विश्वास नडगमगाओस् भनेर तिम्रो निम्ति प्रार्थना गरेँ र फेरि तिमी मतर्फ फर्किएपछि तिम्रा भाइहरूलाई स्थिर गराओ त्यो सैतान रियल छ यो वास्तविक छ चैतान शक्तिशाली छ तर सार्वभौम छैन तर के क्रिस्टियनहरूले सैतनको डर मान्नुपर्छ अब पर्दैन किनकि पहिलो यो हुना चार अधयको चार पद अनुसार हामीहरू चाहिँ परमेश्वरका हौँ सैतानमाथि विजय भएका छौँ किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ हामी ख्रिस्टमा सुरक्षित छौँ कलसी एक दुईको पन्ध्रले भन्दछौँ उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारि ती समयमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लाम खुल्ला तमासा बनाइदिनुभयो ख्रिसले सैतानको स्थिर उच्याइदिई भएको छ त्यो हामी सैतानसँग डराउँदैन तर सैतानले ल्याउने परीक्षादेखि होसियार हुँदछ बाइबलले भन्दछ एपिसी छको पन्ध्रले दुष्टाका सबै अग्निवाड निभाउनलाई विश्वासको ढाल उठाओ र त्यस समयमा पनि हामीलाई ख्रिस्टले नै थाम्नुहुनेछ क्रिस्ट नै सुरक्षित राख्नुहुनेछ शैतान वास्तविक छ यो घटनाबाट हामी देख्छौँ र शैतान जहिले पनि उहाँको जनहरूको विरुद्धमा छ तर सैतानले ख्रिस्टमा भएकाहरूको केही हानि गर्न सक्दैन तेस्रो हामीले सिक्नुपर्ने पाठ तेस्रो पा पाठ कुनै भौतिक आशिष बिना पनि एक ख्रिस्टियनले परमेश्वरलाई प्रेम र सेवा गर्न सक्छ तेस्रो पाठ कुनै भौतिक आशिष बिना पनि एक क्रिस्टियनले परमेश्वरलाई प्रेम गर्न सक्छ परमेश्वरको सेवा गर्न सक्छ अयुबले परमेश्वरको डर राख्थे तर दुष्ट कामबाट अलग रहि निर्दोष र सोचो जीवन बिताउँथे तर सैतानले अयुले त्यसो गर्नुको पछाडि गलत अभिप्राय भएको दावी गर्छन् पदहरू नौदेखि एघारमा हेर्नुहोस् न सैतानले परमप्रभुले यसो भनेर जवाब दियो अयुबले त्यसै परमेश्वरको डर राखेका हुन् त कि तिनलाई तिनका घरना र तिनका सबै धन सम्पत्तिलाई तपाईँले चारैतिरबाट बार, बार हालेर रक्षा गर्नुभएको छैन तिनका सबै काममा तपाईँले आशिष दिनुभएको छ अनि तिनका गाईवस्तुहरू देशभरि अनगिन्ती बढेका छन् तर आफ्नो हात पसारेर तिनका सबै चिज माथि प्रहार गर्नुहोस् र तिनले तपाईँलाई तपाईँकै मुखको नै तराप्नेछ अर्को शब्द भन्नुपर्दा चैताले के भन्नुरहेको छ भने अयुग केवल आफ्नो स्वार्थको लागि आफ्नो फाइदाको लागि परमेश्वरको पछि लागेका हुन् उनी स्वास्थ्य सम्पत्ति र सुरक्षा चाहन्छन् त्यसकारण परमेश्वर भइराख्छन् उनको लक्ष्य परमेश्वर होइन तर पैसा हो हि इज आफ्टर ग गोल्ड नट गड त्यही भन्दै सैतालले यहाँनिर सायद यो कुरा धेरै क्रिस्चियन दाबी गर्ने झुटा ख्रिस्टियनहरूको जीवनमा साँचो ठरिन सक्छ होला पक्कै पनि आज चर्च आउने कैयौँ चर्च धाउने कैयौँ मानिसहरू त्यहाँ परमेश्वरको लागि छैनन् तर केवल पैसा र सँगैको लागि मात्र छन् यदि तिनीहरूको जीवनमा भएका सबै चिज तिनीहरूबाट नै हो भने सैतानले भने चाहिँ तिनीहरूले परमेश्वरलाई सराप्ने छन् र संसारतर्फ फर्किजानेछन् तर तर अयुगको सन्दर्भमा भने सैतान हन्ड्रेड पर्सेन्ट सय प्रतिशत गलत छ सैतानको प्रस्ताव अनुसार यहाँनेरि अयुगको जीवनबाट गदाहरू उठहरू गोठालाहरू नोकरहरू छोराछोरीहरू एकपछि अर्को सबै सबै चिज एकपछि अर्को गर्दा सबै चिज खोसियो यो सुनेर अयुग उठे र यतिखेर सैतानहरू विचारमा यतिखेर सैतान तिनले परमेश्वरलाई सराप नै छन् भने पर्खिरहेको छ है सबै कुरो अयुबबाट खोसिँदाखेरि तर बिस र बाइस पदले हामीलाई भन्दछ कि यो सुनेर अयुब उठे र तिनले आफ्नो लुगा च्याते तिनले आफ्ना आफ्नो कपाल र भुइँमा घोप्टो परेर दण्डवत गऱ्यो भने म आफ्नी आमाको गर्वबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो परमप्रभुको नाव धन्यको होस् यी सबै कुरामा अयुबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेन शैतान गलत थियो तर सैतानले अहिले नै हार खाइसकेको छैन अध्याय दुईमा जब हामी आउँछौँ परमप्रभुले अयुबको निष्ठाको प्रशंसा गर्नुहुन्छ सैतानले परमप्रभुलाई फेरि जवाफ दिनुहुन्छ दिन्छ कि आफ्नो हात पसारेर तिनको शरीरमा चोट पुर्याउनुहोस् अनि तिनले तपाईँको मुखै सामान नै तपाईँलाई सराप्नेछ परमेश्वर सहमत हुनुहुन्छ फेरि भने अयुबको पैतालादेखि टाउकोसम्म कष्ट प्र खटिएर उब्जिन्छ अयुब जिउँदै लास बन्छ उनको श्रीमतीले अयुबलाई परमेश्वरलाई सरापेर मर्ने सल्लाह दिन्छन् तर अयुबको प्रत्युत् प्रत्युत्तरलाई फेरि विचार गर्नुहोस् तिमी एक मूर्ख आइमै जस्तै कुरा गर्दछु परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने र दुःख ग्रहण नगर्ने यी सबै कुरामा आफूले बोलेको कुरामा अयुबले पाप गर्यो सुैतान सय स्वै प्रतिशत गलत थियो परमेश्वर अयुब परमेश्वरको पछि थियो अयु परमेश्वरको लागि परमेश्वरको पछि लागेका थिए धन सम्पत्तिको लागि होइन स्वास्थ्य परिवार समृद्धिको लागि होइन र यो कुरा प्रत्येक साँचो ख्रिस्टियनहरूको जीवनमा पनि सत्य ठहरदछ था। साँचो ख्रिस्टियनहरू सत्य र सम्पत्तिको लागि यसुलाई पछ्याउँदैन कुनै भौतिक आशिष बिना पनि एक ख्रिस्टियनले परमेश्वरलाई प्रेम गर्न सक्दछ र उहाँको सेवा गर्न सक्दछ र धार्मिकताको पछि लाग्न सक्दछ र अयुब यसका ज्वलन्त उदाहरण हुन् तथापि उनी सिद्ध उदाहरण भने होइन अयुगको आजकारिताले उत्तम अयुब ख्रिस्टको सिद्ध आजकारितालाई सङ्केत गर्दछ ख्रिस्ट हाम्रो निम्ति आउनुभयो र ख्रिस्ट कोक्रोदेखि क्रुससम्मै आज्ञाकारी बन्नुभयो र उहाँ उहाँको आज्ञाकाद्वारा हामी धर्मी ठहराइएका छौँ सुख्रिस्ट हाम्रो लागि यसको अर्थ पर्याप्त हुनुहुन्छ हामीलाई चाहिएको र हाम्रो साथमा भएको केवल ख्रिस्ट हुनुहुन्छ धन हामी खोज्दैनौँ न त प्रशंसा र भजनले भने जस्तै तर ख्रिस्ट नै हाम्रो सर्वस्व सदा उहाँलाई मा उहाँ मात्र हाम्रो पहिलो मान र स्वर्गको राजा कृष्ण हाम्रो धन हुनुहुन्छ अयुको जीवनमा उसको सबैभन्दा ठुलो धन परमेश्वर हुनुहुन्थ्यो अयुको हृदय परमेश्वरले खिच्नु भएको थियो अयुको हृदय परमेश्वरको पछि थियो अयुको हृदयको राजा मालिक परमेश्वर हुनुहुन्थ्यो त्यही भएर अयुको जीवनबाट सबै कुरा खोसिँदा पनि अयु परमेश्वरमा स्थिर रहन सके परमेश्वरको आज्ञा मानिरहन सके परमेश्वरको भय मानिरहन सके परमेश्वर प्रेम गरिरहन सके किनकि ऐबले चाहेको सबैभन्दा उच्च उत्कृष्ट सबभन्दा ठुलो महान कुरा परमेश्वर हुन्थ्यो त्यो ऐबबाट गुमेको थिएन अन्तिम कुरा अन्तिम कुरा हामीले सिक्नुपर्ने अन्तिम पाठ चौथो कुरा निर्दोष मानिसले पनि दुःख भोग्दछ निर्दोष मानिसले पनि दुःख भोग्दछ अहिले अयबाट विचार गर्नु अयुब परमेश्वर र मानिससँगको सम्बन्धमा ठिक थिए थी मानिसहरूसँगको सम्बन्धमा अयुब निर्दोष र सोचो जीवन बिताउँथे निर्दोषको अर्थ पाप रहित भन्ने होइन किनकि अयुब आफैले मेरो युवास्थाको दोष भनेर तेह्रको छब्बिस पदमा र मेरो पाप भन्ने स्वीकार गरेका छन् चौधको सोह्र पदमा अयुब निर्दोष भए भन्नुको अर्थ निर्दोष थिए भन्नुको अर्थ उनी व्यक्तिगत रूपमा सत्यनिष्ठ व्यक्ति थिए भन्ने हुन्छ पाप रहित सिद्धताको कुरा भइरहेको छैन अयुब मानिसहरूको सम्बन्धमा निर्दोष थिए तुलनात्मक रूपमा निर्दोष थिए सोझो थिए परमेश्वरसँगको सम्बन्धमा पनि अयुब परमेश्वरको डर मान्थे र दुष्टताबाट आफैलाई अलग राख्थे परमेश्वर आफैले अयुबको बारेमा गवाइदिनु दिनुभएको छ पद आठमा कि परमप्रभुले सैतानलाई भन्नुभयो कि तैँले मेरो दास अयुबलाई याद गरिस् परमेश्वरको डर राख्ने दुष्ट कहाँबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन अयुब परमेश्वर र मानिससँगको सम्बन्धमा एकदम ठिक थिए अयुब आर्थिक र पारिवार पारिवारिक रूपमा पनि समृद्ध थिए प तिनलाई हेर्नुहोस् न तिनका सात हजार भेडा तिन हजार उठ पाँच सयहरू गोरु र पाँच सय गदाबाहेक धेरै कमारा कमारीहरू पनि थिए पूर्वका सबै मानिसहरूमध्ये अयुब सबैभन्दा महान थिए सो अयुबी सबै सम्पत्तिको मूल्य कति हुन्छ त्यो हिसाब गर्न म तपाईँलाई नै छाडिदिन्छु तर यी यहाँ यो यो विश एउटा विवरणले के जनाउँदछ भन्दाखेरि अयुब एकदमै धनी आर्थिक रूपमा सुसम्पन्न व्यक्ति थिए अयुब एक धार्मिक अभिभावक पनि थिए अचारलाई हेर्नुहोस् न तिनका छोराछोरीले पालैसित आफ्नो घरमा भोज लाउँथे र आफ्ना तिन बहिनीहरूलाई खानपिनका लागि निम्त्याउँथे भोज दिने क्रम सिद्धिएपछि अयुबले आफ्ना छोराछोरीलाई बोलाएर शुद्ध बनाउने गर्थे तिनी बिहान सबै उठे तिनीहरू प्रत्येकको निम्ति यो विचारले एउटा एउटा होमबली चढाउँथे सायद मेरा छोराछोरीले पाप गरे होलान् र परमेश्वरले आफ्ना हृदयमा सरापे होला अयुबले सधैँ यसै गर्थे ऐबले परमेश्वरको महिमा र मानिसको पापलाई गम्भीर रूपमा लिन्थे उनलाई आफ्ना छोराछोरीको प्राणको फिक्री थियो सबैभन्दा बढी अयबलाई थाहा थियो कि मानव हृदय ठिक छैन अयबलाई थाहा थियो कि मानिस स्वभावैले पापी छन् र परमेश्वरलाई परमेश्वरको रूपमा मान्न र उहाँलाई उचित आदर दिनलाई इच्छुक छैनन् मानिस रुमी एकको एक्का पद अनुसार र अयुबलाई थाहा थियो कि केवल बलिदानले मात्र मानिसको पाप ढाक्न सक्दथ्यो हुन सक्दथ्यो जुन बलिदानले सुख्रिसको क्रुसको बलिदानको छायाको रूपमा काम गरिरहेको थियो त्यसकारण अयुबले होम बलि चढाउँथे र अयुबले सधैँ यसै गर्थे सधैँ यसै गर्थे यो उसको दैनिकी थियो एक टिप्पणीका अनुसार अयुब अग्ण एक साँचो विश्वासी थिए उनी इमान्दारितामा साँचो सम्बन्धमा सोझो आराधनामा धार्मिक र व्यवहारमा पश्चातापी थिए अयुबको जीवनमा पश्चाताप र विश्वास थियो जुन आजको विश्वासीको जीवनमा पनि हुन्छन् तर यति हुँदाहुँदै पनि भन्दछ बाइबले हामीलाई कि अयुबले दुःख पाए तिनी निर्दोष र सोझो जीवन बिताउँथे तिनी परमेश्वरसँग डराउँथे दुष्टताबाट अलग बस्थे परमेश्वरको गवाई आफू आफैले गवाइदिनु भएको छ अयुबको निष्ठताको बारेमा तर पनि अयुबले दुःख पाए हाम्रो समाजले निर्दोष मानिसले दुःख भोग्ने कुरालाई स्वीकार गर्न सक्दैन अयुबका एकजना मित्र एलिफजले पनि अध्याय तिनमा उनलाई यसरी भनेका थिए कि कुनै निर्दोष मानिस कहिले नाश भएको छ जो जो मानिसले कहाँ कष्ट पाएको तपाईँले देख्नु भएको छ त्यसकारण अयुब तिमीले आफ्नो पाप पश्चाताप गर्नुपर्छ तिमीले आफ्नो पापको कारण यो सजाय भोगिरहेको छ तिमी निर्दोष छैनौ तिमीले आफ्नो पापको पश्चाताप गर्नुपर्छ होइन भने तिमीले तिम्रो पापको सजाय अनुरूप सबै कष्ट भोग्न तयार हुनुपर्छ भनिरहेको छैन वास्तवमा अयुबका सबै साथीहरूले अयुबलाई सान्तावना दिने आउने सबै मित्रहरूले त्यसमै दोष लगाइरहेका थिए तर के यो एक किसिमको व्यङ्ग्य होइन र किनकि बाइबलले भन्दा चाहिँ अयुब सोझो थिए बाइबलले गवाई दिँदा चाहिँ अयुब निर्दोष थिए र पनि उनले कष्ट भोगिरहेका थिए एलिपज एलिपज भने अयुब कहाँ आउँछ र भन्छ सोझो मानिसले कष्ट भएको तपाईँले कहिले देख्नु भएको छ र आर यु सिरियस सोझो र निर्दोष मानिस एलिपज तिम्रो आँखा अगाडि नै कष्ट भोगिरहेको छ जो अयुब हुन् एलिपजले यो किन देख्न सकेन किनकि उनको कष्ट सम्बन्धी ईश्वर शास्त्र परमेश्वरको वचनले आकार दिएको थिएन उसले दुःख कष्टलाई परमेश्वरबाटको दण्डको रूपमा मात्र बुझेका थिए अयुबले पक्कै पनि केही पाप गरेको हुनुपर्छ त्यसैले उनले दुःख पाइरहेका थिए आफ्नो कर्मको फल भोगिरहेका छन् अर्को शब्द भन्नुपर्दाखेरि अयुले जे भोगिरहेका छन् उहाँ योग्य अयुको अर्को मित्र एल् हुको बुझाइ पनि पदसँग मिल्दोजुल्दो थियो कि कष्ट सबै विशेष सधैँ कष्ट सबै विशेष पापको कारण हुँदछ हो हामी मानिलिन्छौँ यो सत्य हो कि सबै कष्टको जड पाप हो पतन पूर्व पतनभन्दा पहिले त्यहाँ कुनै पाप थिएन कुनै कष्ट थिएन पाप थिएन कष्ट थिएन तर सबै कष्टहरू विशेष पापसँग सम्बन्धित सं हुँदैन हिँड्ना नौ अध्यायमा जब हामी हेर्छौँ यसले एकजना जन् जन् जन्मैको अन्धालाई देख्नुभयो उहाँले उहाँका चेलाहरूले उहाँलाई सोधे रवि कसले पाप गर्यो यसले कि यसका बाबुले आमा बाबुले र यो अन्धा जन्मियो यसोले जवाब दिनुभयो न त यसको यसले पाप गर्यो न यसका आमा बुबाले तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस् निर्दोष मानिसले पनि कष्ट भोग्दछ अयुबको कथा एक निर्दोष मानिसले भएको कथा हो निर्दोष मानिसले पनि कष्ट भोग्दछ तर किन यसको खास कारण अयुबले हामीलाई दिँदैनन् यसको सट्टा अयुबले हामीलाई हाम्रो साटोमा सिद्ध रूपमा कष्ट भोग्नु हुने अर्को व्यक्तितर्फ ओहिलाउँछन् अर्को व्यक्तितर्फ सङ्केत गर्छन् र उहाँ ख्रिस्ट हुनुहुन्छ धर्मीजनले कष्ट भोग्दैन भन्ने धारणाको विरुद्धमा परमेश्वरले आफ्नो प्रिय पुत्रलाई यशु ख्रिस्टलाई कुसमा झुन्ड्याउनु भएको छ कष्ट भोग्नेहरूमा सबैभन्दा निर्दोष मानिस यसु ख्रिष्ट हुनुहुन्छ अयुग निर्दोष थिए तर अयुग निष्पाप भने थिएनन् अयुबले आफ्नो युवा अवस्थाको पापको सम्झना गरेका छन् र अध्याय चालिसमा अयुबले आफ्नो पाप स्वीकार गरेका छन् पश्चाताप गरेका छन् तर यसु निष्पाप हुनुहुन्छ हामी जस्तै उहाँ सबै कुरामा परिचित हुनुभयो र पनि पाप रहित हुनुहुन्थ्यो इब्रो चारका पन्ध्र पद अनुसार अयुब तुलनात्मक रूपमा धर्मी थिए तर येसु पूर्ण रूपमा धर्मी हुनुहुन्छ र धर्मी येसु निर्दोष येशुले हाम्रो दुःख बोक्नुभयो र हाम्रो पापको साटोमा क्रुसमा बलि हुनुभयो अयुबले केवल आफ्नो स्वास्थ्य मात्र गुमाएका थिए तर यशुले आफ्नो प्राण अर्पण गर्नुभयो परमेश्वरले अयुबलाई मर्न दिनु भएन तर परमेश्वरले आफ्नै पुत्रलाई बाँकी राख्नु भएन ख्रिस क्रुसमा चकनाचुर पारिनुभयो एपिसी त्रिपन्न अध्यायले यसरी भन्दा कि निश्चय नै उहाँले उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोक्यो ऊ त हाम्रो अपराधहरूको निम्ति छेउ छेडी हाम्रो अधर्मको निम्ति उपेली हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोह्राको चोटले हामी निको भयो हयुबले आफ्ना छोराछोरीको पाप क्षेमाको निम्ति भोम चढाए तर यसो आफै हाम्रो पापको प्रयासयितको बलि बन्नुभयो हयुबले आफ्ना तत्वहरूको लागि प्रार्थना गरे चालिस अध्यायमा हामी जब उता जान्छौँ भने तर यीशुले आफ्ना शत्रुहरूलाई सो अयुवको निर्दोष कष्ट भोगाइले उत्तम कष्ट कष्टभोगाईलाई सङ्केत गरिरहेको छ जसको कष्ट भोगबाट उसको कष्टबाट हामी बाँचेका छौँ हामी परमेश्वरसँग मिलापमा आएका छौँ सुप्रियहरूले संसारमा कष्ट अपरिहार्य छ दुःख कष्ट छ संसार कष्टले भरिएको छ संसारमा कष्ट बाहेक हामी केही पनि देख्दैनौँ विशेष गरी अहिलेको समयमा जब हामी बिहानै हामी हामी हाम्रो मोबाइल हामी खोल्छौँ हामीले खालि अप्रिय घटनाहरूको फलाना पनि बितेको फलाना पनि बितेको समाचार पछि समाचार फलानालाई पनि कोरोना भाइरस लागेको समाचार पछि समाचार सुन्न पाउँछौँ यी संसारमा प्रियहरू हामीलाई कष्ट हुनेछ तर हरेस नखानुस् अयुबले चाहिँ धैर्य धारण गर्नु आफ्नो कर आफ्नो कष्टकर परि परिस्थितिबाट येसुलाई हेर्नुहोस् हाम्रा प्रधान पुजारी येसु क्रिस्टलाई हेर्नुहोस् जो हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न क्रिस्ट उत्तम अयुब हुनुहुन्छ तपाईँ कष्ट छ तपाईँ कुन कष्ट भोगी के परिस्थिति भएर गइरहनु भएको छ तपाईँको कष्ट नौलो छैन हाम्रो कष्ट हाम्रो साटमा कष्ट भोग्नुहुने र कष्टको यात्रा गर्नुहुने येसु नै हाम्रो मुक्तिदाता हुनुहुन्छ हामी उहाँलाई पछाउँछौँ उहाँ जान्नु मानिस थियो त्यो यस समय हाम्रो आँखाहरूलाई यी परिस्थितिमा पनि क्रिसतर्फ लगाऊ औले परमेश्वरतर्फ आफ्नो आँखा लगाइरहेको थिए परमेश्वरमा आफ्नो आफूले आफ्नो भरोसा राखेका थिए अयुबको तपाईँले अरू अध्यायमा हेर्नुभयो भने अयुबले आफ्नो प्राणको उद्धारको उसले खोजी गरिरहेका थिए तर परमेश्वरले त हामीलाई ख्रिस्टद्वारा उद्धार गर्नुभएको छ हामीलाई मुक्ति दिलाउनु भएको छ यी परिस्थितिमा हामीलाई के कुराले सम्हाल्दछ के कुराले हामीलाई शान्वना दिँदछ एउटै कुराले मुक्तिको निश्चयताले खिस्ट जो उत्तम अयुब हुनुहुन्छ उहाँ हाम्रो साटोमा कुशमा मर्नुभयो हामीलाई अनन्त दण्ड अनन्त कष्टबाट उहाँले उद्धार गर्नुभएको छ वर्तमान कष्टले हाम्रो केही बिगार्न सक्दैन तर यसले हामीलाई अनन्तताको निम्ति तयार गर्ने काम गर्दछ आउनुहोस् हामी प्रार्थना गरौँ